नमस्कार, आज हेर्नुस् यहाँ ध्यान दिएर हेर्नुस्। यो हो धान गोडेको दृश्य। यहाँ दुईजना हेर्नुस्, यहाँ एकजना वैदेशिक रोजगारबाट फर्केर आउनु भएको छ। उहाँ चाहिँ विदेश जान नपाएर यहाँ धान गोड्न बाध्य हुनुहुन्छ। अब के गर्ने, यो कोरोनाले हजुर त्यस्तो भयो। यता अब घरमुली हुनुहुन्छ, यता र यता दुईजना चाहिँ। यो भाइ स्कुल बन्द भएको कारणले, बाध्यताले स्कुल जान नपाएर छटपट छटपट भएर अब भविष्य यस्तै रहेछ। नेपालमा आर्मी भए बन्दुक बोकेर मान्छेलाई थर्काउँदै भित्र बस भन्न पाइँदो रहेछ, पुलिस भए 500 रुपियाँ 100 रुपियाँ लिएर मास्क खै भन्न पाइँदो रहेछ भनेर भर्ती हुन्छु भन्ने हिसाबले कसरत गर्दै थियो। तर त्यो पनि सक्सेसफुल नदेखेपछि अहिले यहाँ ऊ चाहिँ किसान भएर यहाँ चट्ट धान रोपेर गोडेर बसिराख्न। अर्को भाइ यहाँ एसएलसी पनि दिन परेन, त्यो कुराको खुसी त उसमा छँदैछ, धेरै ह्याप्पी त्यो आफै छँदैछ। तर एसएलसी दिन नपरे पनि कलेज त जान पाउँछु कि भन्ने आशा थियो उसलाई, किनभने सबैले कलेजको कहानी सुनाएको थियो होला, कलेज गएपछि त भाइ भनेको थियो होला, स्कुल सिधै सिधै कलेज गएपछि म जान्छु भनेको थियो होला, स्कुलमा ड्रेस यो यो कलेज भने त छुट्टै हो नि, तिर्दै अब कलेज जान्छ भन्थ्यो होला। तर न कोट लाउन पाएँ न कलेज जान पाएँ, अब त बिए पनि भएन, कोट लाउनै पाएन कतै हिसाबले नि। यो भाइ त्यसो बाध्यताले हेर्नुहोस् फेसमा हेर्नु स्याडनेस, त्यही बाध्यताले गर्दाखेरि धान गोडेर बसिरहेको छ। यसको नाम किशोर, नाम सुनेर नझुक्किनुहोस्, यो किशोर चाहिँ पक्कै होइन, नाम मात्रै किशोर हो है। यो हेर्नु विष्णु, यो विष्णु भए पनि यसको धेरै अवतार छैन, मान्छे अवतारी हो होइन भन्दिनँ म, तर अवतार चाहिँ यति एउटा हो यसको, यो अर्को विष्णु जस्तो होइन, यो सृष्टिकर्ता भइसकेको छैन। अब आकाश हेर्नुहोस् कस्तो छ दृश्य आजको, यहाँ दर्शकको पनि कमी छैन। पसिना हेर्नुहोस् पसिना, यो हो नि यहाँ, तर अङ्कलले जति पसिना आएको छ नि यहाँ, यो पसिना वास्तवमा केही होइन कि, यो भन्दा उहाँ दुबईमा कतारमा हुनुहुन्थ्यो क्या यार, कतारमा हुँदा योभन्दा बढी पसिना सुत्दा पनि आउँथ्यो कि, आनन्दले बस्दा पनि आउँथ्यो, काम गर्दा त यो थोरै भयो। यो लेऊ हेर्नुहोस् लेऊ है, अब यो लेऊ छेउ देखेर खोला सोच्नु होला, खोलामा माछा पाल्यो होला सोच्नु होला, तर यो धानबारी हो, कति राम्रो लागेको छ, झार नआओस् भनेर यस्तो बाक्लो लेऊ भयो, तर त्यही लेऊको बिचबाट लेऊलाई चिर्दै फिर्दै सृष्टि जताबाट नि हुन्छ, संसार जसरी नि चल्छ भने अनुसार लेऊको बिचबाट घाँस कसरी उम्रिरहेको छ हेर्नुहोस्। त्यही घाँसलाई मार्दै उखेल्दै मार्दै फाल्दै यहाँहरू है भाइ, कलेजको विषयमा केही भन्न चाहन्छस्? कलेजको विषयमा रहर के थियो भन्न, कलेजको केही सोच त थियो होला नि, अब कलेज गइन्छ तेर्दा त कलेज जान्छ भनेर केटाहरूलाई फुर्ती लाथेछ होला, नौ दस कहाँ अब नौ दसमा जानेहरूलाई, कलेज जान नपाउँदा केही छैन, फेरि लकडाउन होला जस्तो छ, कलेजै जान नपाउला जस्तो छ कुरो सुन्दा। भाइ बोल्नै सकेन, स्तब्ध भएको छ विष्णु भाइ, अब कति कक्षामा गइन्थ्यो होला, होइन होइन गइन्थ्यो होला, जान्थ्यो भने वाला कुरा होइन, ए अनलाइन क्लास लिइरह, बाफ्रे दस कसैको अनलाइन क्लास, अब फेरि दाइकेताले त्यसरी नै पास हुने हो कि अर्कै स्टाइलले पास भइन्छ, त्यही स्टाइलले भइदियो ठिक कि कस्तो रिट भइदियो ठिक, त्यही ठिक होइन, जाँचै दिन नभएको पास भयो ठिक। अङ्कल अब यही हिसाबले नेपालमा बस्न पाएँ ठिक कि बाहिर जानु पाएँ ठिक, पुरा सही गर्नुभयो है, यहाँ आफ्नै देशमा पसिना बगाउने काम गरेर खाने, यसमा दुःख भनिन्न,
यसमै खुसी छौँ हामी होइन। लकडाउनले विदेश जान पनि पाएन, धान रोपेको यस्तो हात अब कसरी खाने होला, जीवन कसरी गुजार्ने हो छ, किसानको जिन्दगी गाह्रो छ। यसलाई खाएर भएन, धान पनि यतिकै हरियो खाएर भएन, फल्नु पऱ्यो, उम्रिनु पऱ्यो, पानीले सब डुबाएर खेती यति डुबा छ, बिग्दैन, खान गाह्रो छ, सामानहरू फल्दैन, राम्रो उब्जाउ छैन। यो पालि राम्रो भएछ, पानी राम्रो परेछ, पानी लगाउनु परेन यो पालि, यता राम्रो छैन, त्यो पालि त राम्रो छ। ल यति भन्दै आज भाग्य न्यू पनि नामै नलिनु रे, भाग्य न्यू पनिको नाम नलिनुहोस्, भाग्य अधिकारी नि होइन महेश अधिकारी। यो भाग्य यस्तै भएको खालि महेश अधिकारी आजको खेतको होइन खेत गोडेको आजको श्रृङ्खलाबाट बिदा हुन चाहे। हवस् त जय नेपाल, जय लकडाउन जय होस्।